नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन आजको यस भिडियोमा। आज हामीले शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका साथीहरूको लागि यो भिडियो सामग्री लिएर आएका छौँ। आज हामीले फरक एकाइको यो भिडियो सामग्री लिएर आएका छौँ, नेपालको इतिहास सम्बन्धी सम्पूर्ण जानकारी। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। नेपालको इतिहास। सर्वप्रथम नेपालको इतिहासमा राज्य शासन गर्ने गोपाल वंश हो। नेपालमा सर्वप्रथम शासन गर्ने शासक वंश गोपाल वंश, जसका प्रथम राजा हुन् भुक्तमान। इतिहासकार राइटका अनुसार 8 जना राजा बनेका थिए। गोपाल वंशले 521 वर्ष शासन गरेका थिए। गोपाल वंशका अन्तिम राजा यक्षगुप्त थिए। गोपाल वंशको शासन केन्द्र माततीर्थमा थियो। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली हो र यो गोपाल वंशलाई गाईपालक भनेर पनि चिनिन्छ। किराँती राजाहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त रहेका छन्। दोस्रो नेपालमा शासन गर्ने वंश भनेको अहिर वंश हो। गोपाल वंशपछि नेपालमा शासन गरेको वंश हो। प्रथम राजा बरसिंह हुन् भने अन्तिम राजा अहिर वंशका भुवन सिंह हुन्। अहिर वंशले नेपालमा 111 वर्ष शासन गरेको थियो। राजाको सङ्ख्या 3 जना रहेको छन्। भैँसीपालक भनेर अहिर वंशलाई चिनिन्छ। महिषपाल वंशी राजाहरू बरसिंह, जयसिंह र भुवनसिंह भनेर चिनिन्छन्। किराँत वंश। किराँत वंशको प्रथम राजा हुन् यलम्बर, अन्तिम राजा हुन् गस्ती र किराँतका 29 जना राजाले नेपालमा शासन गरेका थिए। शासन अवधि 1118 वर्ष रहेको छ। शिव र अर्जुन बीचको युद्ध 6औँ किराँती राजा हुम्तीको पालामा भएको छ भन्ने किंवदन्ती पाइन्छ। त्यसै गरी गौतम बुद्धको आगमन 7औँ किराँती राजा जितिदास्तीको पालामा रहेको थियो। सम्राट अशोक स्थुङ्गको पालामा नेपालमा आएका थिए। यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ भन्दा सङ्खुवासभा जिल्लामा। लिच्छवी वंशको शासन व्यवस्था ईसापूर्व 300 देखि सुरुवात भएको थियो। करिब 800 वर्ष नेपालमा लिच्छवी वंशले शासन गरेका थिए। लिच्छवी वंशका प्रथम राजा जयदेव प्रथम हुन्। नेपालमा भारतको वैशालीबाट आगमन भएको थियो। राजा मानदेवको बारेमा जानकारी। उनले विक्रम सम्वत 521 देखि 562 सम्म नेपालमा शासन गरेका थिए। उनका छोराको नाम महिदेव हो भने बाबुको नाम धर्मदेव हो। अंशु वर्माले नेपालमा विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्ष शासन गरेका थिए। नेपालको इतिहासमा आदर्श शासक भनेर अंशु वर्मालाई चिनिन्छ। महासामन्त, कलहा भिमानी र पशुपति पादानी गृहीत पदवी धारण गर्ने अंशु वर्मा हुन्। यिनको शासनकाललाई लिच्छवी कालको स्वर्ण युग भनेर चिनिन्छ। उनी ठकुरी वंशी हुन्। उनकी बहिनीको नाम भोगदेवी हो। हिन्दू र बौद्ध धर्म दुवै मान्ने राजा हुन् अंशु वर्मा। बोधिसत्वको अवतारको रूपमा उनलाई मानिन्छ। उनकी छोरी भिरकुटी हुन्, जसलाई हरितारा भनेर पनि चिनिन्छ। यिनका पालामा भारतका सम्राट हर्षवर्धन, चीनमा श्रङ्गचङ्कम्पो थिए। अंशु वर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति उदयदेव हुन्। राजा नरेन्द्र देवले नेपालमा विक्रम सम्वत 2702 देखि विक्रम सम्वत 736 सम्म शासन गरेका थिए। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर राजा नरेन्द्र देवलाई चिनिन्छ। पर्ण र पुराण नामक मुद्रा प्रचलनमा उनले ल्याएका थिए। एक पुराणमा 16 पर्ण हुने गर्थ्यो। महाराज धिराज परम भट्टारकको पदवी धारण गर्ने नरेन्द्र देव हुन्। लिच्छवी कालमा धान, चामल तथा घिउ, तेल, दुध नाप्न प्रयोग हुने एकाइ मानिका भनिन्थ्यो। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा भनेको रातो मसेन्द्रनाथ थियो। रातो मसेन्द्रनाथको जात्रा कति समय 6 महिना सञ्चालन हुन्थ्यो। सिकाली जात्रा खोकनाका नेवार समुदायमा प्रचलित छ। बैरागी जात्रा जुम्ला जिल्लामा प्रचलित थियो। स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव हुन्। आधुनिक काठमाडौँका निर्माता गुण कामदेव हुन्। भिरकुटीले तिब्बत जाँदा सँगै रहेका भिक्षु शिल मन्जु हुन्। सम्राट अशोककी छोरी चारुमतीको विवाह देवपालसँग भएको थियो। त्यतिखेर राजकीय भाषा संस्कृत थियो। नेपालको इतिहासको स्वर्णयुग भनेर लिच्छवी काललाई चिनिन्छ। द्वैत शासन व्यवस्थाको सुरुवात वसन्तदेवबाट भएको थियो। शिलालेखमा स्वस्ति नेपालभ्य लेख्ने राजा उदयदेव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा भास्कर देव हुन्। ठकुरी वंशका प्रथम राजा भास्कर देव हुन्। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ हो।
लिच्छवी राजाहरूको वंश सूर्यवंशी हो। तामाको उद्योग सञ्चालन गर्ने स्थानलाई ताम्र कुर्साला भनिन्छ। शिक्षाको माध्यम संस्कृत र पाली थियो। अशोक स्तम्भमा प्रयोग भएको भाषा पाली थियो। लिच्छवी कालमा ललितपुरको नाम युपग्राम थियो। ध्रुवदेवको पालामा द्वैध शासन चलाउने ध्रुवदेव र जिष्णुगुप्त थिए। नुवाकोटे ठकुरवंशी राजा शङ्करदेव कोबाट पदच्युत गरिएका थिए भन्दा वामदेवबाट। अंशुवर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा शिवदेव प्रथम हुन्। लिच्छवीकालीन केही पद र तिनको नाम यहाँ रहेको छ। प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो। प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनिन्थ्यो। न्यायाधीशलाई सर्वदण्डनायक भनिन्थ्यो। कार्यालय प्रमुखलाई पर्षदाधिकृत भनिन्थ्यो। मन्त्री स्तरीय अधिकारीलाई अमात्य भनिन्थ्यो। त्यसै गरी अन्यलाई के भनिन्थ्यो यो तालिकालाई चाहिँ तपाईँले आफै अध्ययन गर्नुहोला पौज गरेर। प्रान्तमा बस्ने जनतालाई जनपद भनिन्थ्यो। शिक्षा सम्बन्धी कार्य गर्नेलाई अग्रहार भनिन्थ्यो। त्यसै गरी केही लिच्छवीकालीन करहरूको बारेमा चाहिँ यहाँ दिएको छ। पशुपालनमा लगाइने करलाई भागकर भनिन्थ्यो। वाणिज्यमा लगाइने करलाई वाणिज्य कर मात्रै भनिन्थ्यो। सुँगुरमा लगाउने करलाई सुकर कर भनिन्थ्यो। अन्य केमा लगाइने करहरू छन् हेर्नुहोला। त्यसै गरी लिच्छवीकालमा 4 अधिकरणहरू सूत्र थिए। कुरा माविमा लिकुको सुपखाम, कुथेर, मापचोक, लेम्बल, सुल्ली हेर्नुहोला। मल्लकाल नेपालमा 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म शासन अवधि रह्यो। प्रथम राजा मल्लकालका हरिदेव हुन् भने उनले विक्रम सम्वत 1258 देखि 1273 सम्म नेपालमा शासन गरेका थिए। उनका छोरा अभय मल्ल हुन्। भूकम्पमा परि मर्ने राजा अभय मल्ल हुन्। जयस्थिति मल्लकी श्रीमतीको नाम राजवल्लभदेवी हो। उनको वंश कर्नाट हो। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरेका थिए। विवाहपछि महिलाको थर पुरुषकोमा बदल्ने चलन जयस्थिति मल्लबाटै सुरु भएको हो। प्रताप मल्लले नेपालमा विक्रम सम्वत 1698 देखि 1731 सम्म शासन गरेका थिए। उनका बाबुको नाम लक्ष्मी नरसिंह मल्ल हो। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा प्रताप मल्ल हुन्। 15 भाषाका ज्ञाता प्रताप मल्ल हुन्। बुढा नीलकण्ठमा मृत्युवरण गरेका राजा प्रताप मल्ल हुन्। हनुमान ढोकामा सुन्दरी चोक, नासल चोक, नरसिंह चोक र कालीचोक बनाउने राजा प्रताप मल्ल हुन्। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा प्रताप मल्ल हुन्। हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका राजा प्रताप मल्ल हुन्। मल्ल वंशको सबभन्दा शक्तिशाली राजा प्रताप मल्ल हुन्। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा यक्ष मल्ल हुन्। पर्जा मर्दा एक छाक छोड्ने राजा महेन्द्र मल्ल हुन्। तलेजु भवानीको मन्दिर कुन दिन सर्वसाधारणका लागि खोलिन्थ्यो? रामनवमीका दिन। रानी पोखरीको निर्माण 1700 विक्रम सम्वत 1727 मा भएको थियो। पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म विक्रम सम्वत 1663 मा भएको थियो। सिद्धिनरसिंह मल्ल पाटनको राजा विक्रम सम्वत 1678 मा भएका थिए। गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि गर्ने राजा सिद्धिनरसिंह मल्ल हुन्। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिद्धिनरसिंह मल्ल हुन्। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? शिखर शैलीमा। राजका छोरालाई सुम्पेर आफू धर्मकर्ममा लाग्ने राजा सिद्धिनरसिंह मल्ल हुन्। श्रीनिवास मल्लका बाबु सिद्धिनरसिंह मल्ल हुन्। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपालेन्द्र मल्ल हुन्। पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा जयप्रकाश मल्ल हुन्। जगतज्योति मल्लपछि कान्तिपुरको राजा नरेन्द्र मल्ल भएका थिए। आफ्नो मुद्रामा रानीको नाम अंकित गर्ने राजा नरेन्द्र मल्ल हुन्। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झिनु भन्ने राजा योग नरेन्द्र मल्ल हुन्। 31 जना रानी मृत्युमा सती गएका राजा योग नरेन्द्र मल्ल हुन्। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा राज्य प्रकाश मल्ल हुन्। धोबीको हातको पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल हुन्। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा योग नरेन्द्र मल्ल हुन्। कान्तिपुरको नामाकरण गरेका राजा लक्ष्मी नरसिंह मल्ल हुन्। महामारीमा परेर मर्ने राजा भास्कर मल्ल हुन्। नेपालमा मुसलमानहरूको प्रवेश रत्न मल्लको पालामा भएको हो। तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा भूपालेन्द्र मल्ल हुन्। सैनिक बहादुरी देखाउने चुडामणी पदक दिने राजा योग नरेन्द्र मल्ल हुन्। काष्ठमाण्डवको पुरानो नाम मरुसत्तल हो। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा विश्वजित मल्ल हुन्। नेपालमा वास्तुकला र ललितकलाको विकास। मल्लकालमा हनुमान ढोकाको दरबारको नाम गुतपौ रहेको थियो। मल्लकालीन केही शब्दहरू छन्, तपाईँले यसलाई अध्ययन गर्नुहोला।
अब नेपालको आधुनिक इतिहास जुन 1825बाट सुरुवात भयो। पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27 गते भएको थियो। उनका बाबुको नाम नरभूपाल शाह र आमा कौशल्यावती। उनी 7 महिनामा जन्मेका थिए। उनको पहिलो विवाह इन्द्र कुमारीसँग विक्रम सम्वत 1794 भएको थियो भने दोस्रो विवाह नरेन्द्र लक्ष्मीसँग 1796 भएको थियो। उनका मित वीर नरसिंह मल्ल हुन्। भक्तपुरका राजा रणजित मल्लका छोरा। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने शासक पृथ्वीनारायण शाह हुन्। त्याग गरेको गोत्र भारद्वाज हो भने उनले ग्रहण गरेको गोत्र कश्यप हो। काठमाडौँमा विजय उनले विक्रम सम्वत 1825 असोज 13 गते, भक्तपुरमा विजय 1826 मङ्सिर 1 गते, नुवाकोटमा विजय 1801, काठमाडौँलाई नेपालको राजधानी घोषणा विक्रम सम्वत 1826मा गरेका थिए। विजय अभियानको स्वर्ण युग बहादुर शाहको पालामा चिनिन्छ। स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। आफ्नै भाइद्वारा काटिने राजा रणबहादुर शाह नै हुन्। सुगौली सन्धि गिरबाण युद्ध विक्रम शाहको पालामा भएको थियो। सर्वप्रथम वीर विक्रम पदवी धारणा गर्ने राजा गिरबाण युद्ध वीर विक्रम शाह हुन्। सुगौली सन्धि सन् 1816 मार्च 3मा भएको थियो। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र हुन्। कोत पर्व श्री 5 राजेन्द्रको पालामा भएको थियो। कोत पर्व भएको स्थान बसन्तपुर दरबार हो। बुलेट महाराज भनेर श्री 5 त्रैलोक्यलाई चिनिन्छ। शाहवंशीय इतिहासका सबैभन्दा लामो अवधि शासन गर्ने राजा श्री 5 त्रिभुवन हुन्। श्री 5 त्रिभुवनको पालामा 6 जना प्रधानमन्त्री भएका थिए। चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला। नेपालको शान्ति क्षेत्र घोषणाको प्रस्तावमा हालसम्म 116 देशको समर्थन रहेको छ। सबभन्दा बढी उमेरमा राजा हुने व्यक्ति श्री 5 ज्ञानेन्द्र हुन्। श्री 5 ज्ञानेन्द्रको नारायणहिटीबाट बहिर्गमन विक्रम सम्वत 2065 जेठ 29 गते भएको थियो। जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874मा गोर्खाको बोर्लाङमा भएको थियो। उनको वास्तविक नाम वीर नरसिंह कुँवर हो। उनका बाबुको नाम बाल नरसिंह कुँवर हो। उनी 1906मा बेलायत यात्रा गएका थिए। श्री 3 को पदवी प्रदान राजा सुरेन्द्रद्वारा भएको थियो। विक्रम सम्वत 1913मा जङ्गबहादुर नामाकरण गर्ने उनका मामा माधवर सिंह थापा हुन्। राणा उपाधि धारणा गरेका राणाको रूपमा उनी जङ्गबहादुर राणा हुन्। सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने समेत जङ्गबहादुर राणा नै हुन्। एग्नेट प्रथाको सुरुवात गर्ने प्रधानमन्त्री उनै हुन्। प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नभइने भाइहरूलाई बनाउने प्रथा हो एग्नेट प्रथा भनेको। अरूका कुरा छाड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शासक जङ्गबहादुर राणा हुन्। नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्याएको समय सन् 1860 नोभेम्बर 1 हो, जो जङ्गबहादुर राणाको पालामा आएको थियो। बेलायती महारानीबाट उपाधि प्राप्त गरेका प्रधानमन्त्री हुन् उनी। नेपाली समाजलाई तागाधरी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गरेका हुन् जङ्गबहादुर राणाले नै। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने, युरोप भ्रमण गर्ने, थापाथली सन्धि गर्ने, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने 28 वर्षमा, जहानिया राणा शासनको बीजारोपण गर्ने शासकको रूपमा हामीले जङ्गबहादुर राणालाई चिनिन्छ, जसको मृत्यु विक्रम सम्वत 1913मा पत्थर घट्टामा भएको थियो। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फतेजङ शाह थिए। कोत पर्वमा सर्वप्रथम मारिने अभिमान सिंह बस्नेत हुन्। भण्डारखाल पर्वमा सर्वप्रथम मारिने वीरध्वज बस्नेत हुन्। गर्भे जनरल भनेर चिनिने वीरचङ कुँवर हुन्। गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना वीर शमशेरद्वारा भएको थियो। देव शमशेर नेपालको प्रधानमन्त्री 1957मा भएका थिए। सबभन्दा छोटो कार्यकालको प्रधानमन्त्री उनै हुन्। धनकुटे राजा भनेर पनि उनलाई नै चिनिन्छ। कार्यालय समय 10 देखि 5 सम्म गराउने पनि देव शमशेर नै हुन्। 12 बजे तोप पड्काउने चलन पनि देव शमशेरकै पालामा भएको हो। गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गते देव शमशेरकै पालामा भएको हो। भाषा पाठशालाको स्थापना समेत देव शमशेरको पालामा भएको हो। चन्द्र शमशेर नेपालको प्रधानमन्त्री 1958मा भएका थिए। राणाहरूलाई ABC क्लासमा विभाजन गर्ने प्रधानमन्त्री हुन् उनी। गोर्खा भाषा प्रकाशन समितिको स्थापना सन् 1969मा चन्द्र शमशेरकै पालामा भएको थियो। सती प्रथाको अन्त्य चन्द्र शमशेरकै पालामा भएको थियो। बिजुली बत्तीको सुरुवात विक्रम सम्वत 1968मा फर्पिङ जलविद्युत आयोजनाबाट चन्द्र शमशेरले नै गरेका थिए। दासत्व मोचन गेहेन्द्र शमशेर काण्ड समेत उनकै पालामा भएको थियो। लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व, प्रचण्ड गोर्खा पर्व भीम शमशेरको पालामा भएको थियो। कार्यालय समय 10 देखि 4 कायम गर्ने प्रधानमन्त्री भीम शमशेर हुन्। शुक्रबार, आधा र शनिबार बिदा दिने चलन चलाउने पनि भीम शमशेर नै हुन्। नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते जुद्ध शमशेरको पालामा भएको थियो। नेपाली कागजी नोटको प्रचलन पनि जुद्ध शमशेरकै पालामा भएको हो। राजर्षि महाराज भनेर चिनिने पनि जुद्ध शमशेर नै हुन्।
2007 साललाई प्रजातन्त्रको सूत्रपात भनेर चिनिन्छ भने विक्रम सम्वत 2046 साललाई प्रजातन्त्रको पुनर्बहाली भनेर चिनिन्छ। शाह वंश अगाडि गोर्खाका राजा कुन वंशका थिए भन्दा खड्का वंशका थिए। विभिन्न पर्व र तिनमा पोल खोल्ने व्यक्तिहरू यहाँ रहेको छ तालिकामा। तपाईँले यसलाई सो अध्ययन गर्नुहोला, जसमा कोत पर्व, भण्डारखाल पर्व, लाइब्रेरी पर्व, 38 सालको पर्व, प्रचण्ड गोर्खा पर्व, मकै पर्व, प्रजा परिषद पर्वको बारेमा यहाँ दिएको छ। त्यसै गरी विभिन्न काल तथा स्थानका अन्तिम राजाहरू भनेर दिएको छ। हेर्नुहोला, यसलाई सो अध्ययन गर्नुहोला। सूत्र पनि दिएको छ यसलाई घोक्ने। कसले के सुरुवात गरे भन्ने कुरा छ। गुप्त सम्वतको सुरुवात अंशुवर्माले गरे। अशोक स्तम्भको स्थापना सम्राट अशोकद्वारा भयो। सर्वप्रथम शिलालेखको स्थापना मानदेवले गरे। नाग र वासुकी पूजाको चलन मानदेवले गरे, लगायतका थुप्रै। कसले के चलाए भन्ने कुरा छ। यसलाई सो अध्ययन गर्नुहोला तपाईँहरूले। यसलाई पौष गरेर पशुपतिमा महास्नान गराउने अभय मल्ल। मैले मोटामोटी मात्रै भन्छु। स्वर्ण मुद्रा र असर्फीको चलन जयप्रकाश मल्लले गरेका थिए। अङ्गभङ्गको सजाय प्रतिबन्ध लगाउने जङ्गबहादुर राणा हुन्। महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर हुन्। कुमारी पूजाको सुरुवात गर्ने गुण कामदेव हुन्। त्यसै गरी नेपालको इतिहासमा विभिन्न व्यक्ति र उनका उपनामहरू यहाँ रहेका छन्। प्रचण्ड देवलाई शान्तिश्री उपनामले चिनिन्छ। अंशुवर्मालाई आदर्श शासक, नरेन्द्र देवलाई महाराज धिराज परम भट्टारक, गुण कामदेवलाई लक्ष्मी कामदेव। थुप्रै यहाँ उपनामहरू छन्, यसलाई हेर्नुहोला। लक्ष्मी नरसिंहलाई बौला राजा भनेर चिनिन्छ। त्यसै गरी पद्म शमशेरलाई रुन्चे प्रधानमन्त्री भनेर चिनिन्छ। शिवसिंह मल्ललाई सिमसिमे राजा, बहादुर शाहलाई फतेबहादुर शाह। विभिन्न राजाहरूले प्रचलनमा ल्याएका मुद्राहरूको बारेमा पनि यहाँ जानकारी रहेको छ, हेर्नुहोला। छालाको मुद्रा चलनमा ल्याउने सिद्धि नरसिंह मल्ल हुन्। कुन मन्दिर कसले बनाए भन्ने कुरा छ यहाँ। सागुनारायण मन्दिर, भक्तपुर मन्दिर मानदेवले बनाए। मानगृहको निर्माण मानदेवले गरे। कैलाशकूट भवनको निर्माण अंशुवर्माले गरे, लगायतका थुप्रै यहाँ कसले के निर्माण गरे भन्ने कुरा छ। दत्तात्रेय मन्दिर यक्ष मल्लले निर्माण गरे। काष्ठ मण्डप लक्ष्मी नरसिंह मल्लले निर्माण गरे। लभ पोखरीको निर्माण जगज्योति मल्लले गरे। रानी महलको निर्माण खड्ग शमशेरले गरे। वीरगणको स्थापना आविष्कार गेन्द्र शमशेरले गरे। विभिन्न स्थानमा मानव बस्ती बसाउने व्यक्तिहरूको नाम छ यहाँ। गोकर्णमा मानव बस्ती बसाउने व्यक्ति मानदेव हुन्। बलम्बुमा बस्ती बसाउने व्यक्ति अंशुवर्मा हुन्। त्यसै गरी अन्य व्यक्तिहरू पनि छन्। त्यसै गरी नेपालका सूत्रहरू पनि छ, त्यसलाई हेर्नुहोला। नेपालमा सर्वप्रथम कसले के चलायो भन्ने कुराहरू यहाँ छ। रातो मसिन्द्रनाथको भोटो यात्रा हेर्ने पहिलो लिच्छवी राजा बरदेव हुन्। युरोप भ्रमण गर्ने पहिलो शासक जङ्गबहादुर राणा हुन्। मोटर चढ्ने वीर शमशेर हुन्। राजा भुक्तमान हुन्। एसएलसी पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। शाह उपाधि धारण गर्ने कुलमण्डन खान हुन्। राष्ट्र बैङ्कका गभर्नर हिमालय शमशेर जबरा हुन्। महिला मन्त्री द्वारिका देवी हुन्। एक किरणपछिका प्रधानमन्त्री भीमसेन थापा हुन्। प्रथम शहीद भनेर लखन थापालाई चिनिन्छ। विश्व भ्रमण गर्ने केशर शमशेर हुन्। प्रधान सेनापति विराज थापा हुन्। बजेट पेश गर्ने मन्त्री मातृका प्रसाद कोइराला हुन्। भिक्टोरिया क्रस पाउने कुलवीर थापा हुन्। दैनिक पत्रिका पहिलो आवाज हो। थुप्रै तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न ऐतिहासिक कृति र तिनका लेखकको बारेमा पनि यहाँ दिएको छ। शब्द ग्रन्थ विद्याका लेखक अंशुवर्मा हुन्। मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल हुन्। फेरि उसैका लागिका लेखक श्रीपाँच महेन्द्र हुन्। मकैको खेतीका लेखक कृष्णलाल अधिकारी हुन्। त्यसै गरी केही मितिसँग सम्बन्धित महत्त्वपूर्ण मिति जानकारीहरू छन्। कोत पर्व विक्रम सम्वत 1903 आश्विन 2 गते भएको थियो। भण्डारखाल पर्व 1903 कार्तिक 12 गते भएको थियो। यसलाई पौष गर्दै अध्ययन गर्दै गर्नुहोला। हामीले यहाँ तपाईँलाई आधुनिक नेपालको इतिहास सम्बन्धी जानकारीहरू दिएका छौँ। हामीले 4 शहीदका कुन मितिमा र कहाँ उनीहरूलाई फाँसी दियो त्यसको बारेमा यहाँ जानकारी दिँदैछौँ। यसलाई हेर्नुहोला। विभिन्न स्थान तथा कालका प्रथम राजाहरूको बारेमा पनि जानकारी रहेको छ।
सूत्र समेत रहेका छन्, यसलाई हेर्नुहोला। राजाहरूका मृत्युबारे रोचक जानकारीहरू छन्। भूपालेन्द्र मल्लको मृत्यु तीर्थ जाँदाखेरि बाटामा भएको थियो। प्रताप मल्लको मृत्यु हरिसिद्धिको नाच हेर्दै भएको थियो। योग नरेन्द्र मल्लको तमाखुमा विष परेर भएको थियो। विश्वजित मल्लको अनुचित सम्बन्ध राखेर तलेजुमा काटिएर भएको थियो। रणबहादुर शाहको आफ्नै भाइद्वारा काटिएर भएको थियो। अभय मल्लको भूकम्पमा परेर भएको थियो। केही योद्धा र उनीहरूले वीरगति प्राप्त गरेका स्थानहरूको बारेमा छ जानकारी। इतिहासका विभिन्न घटना र उक्त समयका प्रधानमन्त्रीहरू छन्। इतिहास सम्बन्धी केही थप जानकारीहरू भनेर यहाँ दिएको छ। थापाथली सन्धि कुन कुन देशका बीचमा भयो? नेपाल र तिब्बत। शहीद गेटका डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। शहीद गेटका 4 मूर्ति बनाउने कलाकार को हुन्? रत्नबहादुर तुलाधर। नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को हुन्? विपस्वी बुद्ध। देउथलको युद्धमा नेपालतर्फको नेतृत्व कसले गरेका थिए? भक्ति थापा। वैष्णव धर्मको उत्थान गर्ने राजा को हुन्? हरिदत्त। नेपालमा सर्वप्रथम सदस्य भएको अन्तर्राष्ट्रिय संस्था इकापे हो। नेपालले इन्टरपोलको सदस्यता प्राप्त गरेको मिति 2024 हो। पाटनबाट 24 कोटी महाजन झिकाई गोर्खामा व्यापार गर्ने राजा राम शाह हुन्। पशुपतिका प्रथम पुजारी स्वामी शेखरानन्द हुन्। सर्वप्रथम निजामती कर्मचारीले अड्डा खाना हडताल गरेको मिति विक्रमसम्वत 2009 जेठ 19 हो। नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख हो। श्रीपाँच त्रिभुवनद्वारा अन्तिम सम्बोधन भूषामा भएको थियो। मोहन चोक हनुमान ढोका दरबारमा पर्छ। त्यसैगरी नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख साक्रो वज्रयोगिनी शिलालेख हो। लखन थापाको जन्म विक्रमसम्वत 1891 मा गोर्खाको बुङकोटमा भएको थियो। मुद्रामा नेपाल सरकार भनी लेख्ने राजा श्रीपाँच सुरेन्द्र हुन्। शाहवंशी राजाको बन्दी अवस्थामा मृत्यु भएको थियो। नेपालमा विक्रमसम्वत 2007 सालको प्रजातन्त्र पश्चात सर्वप्रथम प्रकाशमा ल्याइएको ऐन नेपाल सार्वजनिक सुरक्षा ऐन 2007 हो। नेपाल र भोट बीच आधुनिक नक्साको तयार बहादुर शाहको पालामा भएको थियो। विजय अभियानको स्वर्ण युग भनेर चिनिने युग बहादुर शाहको युग हो। कसचरी भनेर राणाकालमा भारतीय पशु नेपालमा चराए बापत तिर्नुपर्ने करलाई चिनिन्छ। पशुपति मन्दिरको पारिपट्टिको रहेको वन श्लेषमान्तक वन हो। पाटन ढोकाको अर्को नाम तुसाहिटी चोक हो। शहीद स्मारक द्वारको पुरानो नाम नेपाल स्मारक हो। गिरबाड युद्ध विक्रम नाबालक रहेको अवस्थामा नायबी भई शासन चलाउने ललित त्रिपुरा सुन्दरी हुन्। आजको यस भिडियोमा हामीले नेपालको इतिहास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई सुनायौं। यो भिडियो लाइक, कमेन्ट, शेयर गरेर धेरैभन्दा धेरै मास पुर्याउनु होला। आगामी दिनमा पनि यस्तै भिडियो पाउन चाहनुहुन्छ भने तपाईले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नु होला। अहिले भने यो भिडियो सामग्रीबाट